नमस्कार यहाँ सबैलाई। सर्वप्रथम त यो भोजीको बारेमा भन्नुपर्दाखेरि म जसरी एउटा बिएफपिएसको रामेछाप ओखलढुङ्गा दोलखा सिन्धुली एउटा चाहिँ एउटा संवाददाताको रूपमा काम गर्छु, यो क्षेत्रमा काम गरिराख्दाखेरि सायदै मलाई आज यो भोजिलिक जुन प्रतियोगिता देख्दा मलाई अत्यन्तै हर्षित छु, अत्यन्तै खुसी छु, किनभने एउटा चाहिँ समग्रमा यो एरियाको एउटा चाहिँ ठुलो पुरस्कार राशि भएको गेम भन्नुपर्छ यसलाई। अहिलेसम्म तपाईँको सायदै यस्तो खालको गेमहरू यहाँ अर्गनाइज हुन सकेको थिएन। अझ भनौँ तपाईँको सरकारी निकायबाट त परै जाओस्, एउटा निजी क्षेत्रबाट यसरी चाहिँ पहल गरेर एउटा गाउँको लागि अथवा यो क्षेत्रको लागि चाहिँ एक किसिमको खेलकुद विकासको लागि यहाँले जुन योगदान पुर्याउनु भएको छ अत्यन्तै सराहनीय छ। यसले एउटा चाहिँ यहाँको युवाहरूको अथवा यहाँ लुकेर बसेका प्रतिभाहरू, यहाँ लुकेर बसेका सिप कलाहरू चाहिँ एक किसिमको प्रस्फुटन हुन्छ र भोलि यो गेमबाट एउटा चाहिँ एउटा गाउँमा मात्र सीमित रहेको प्रतिभा भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्न सक्छ। भोलि यो ठाउँको खेलाडीहरू भोलि एउटा चाहिँ नेपालको एउटा राष्ट्रिय टोलीको रूपमा, राष्ट्रिय खेलाडीको रूपमा चाहिँ उहाँहरू चिर परिचित हुनुभयो भने वास्तवमा यहाँहरू प्रति जुन यहाँहरू चाहिँ त्यहाँनिर एउटा धन्यवादको पात्र बन्न सक्नुहुनेछ। र यो खेल यो यस्तो खालको प्रतियोगिता भनेको चाहिँ अब आउने दिनहरूमा यसरी चाहिँ निजी लगानीबाट मात्रै सम्भव छैन, यसलाई चाहिँ अब यसको विकास गर्नको लागि, यसलाई चाहिँ निरन्तरता दिनको लागि सरकारी निकायहरूबाटको ध्यान पुग्न एकदम जरुर छ। तसर्थ म के भन्छु भने यसलाई तपाईँ हामी सबै नथाकौँ, यस्ता खालका चाहिँ प्रतियोगिताहरू, यस्ता खालका कार्यक्रमहरू गर्न अत्यन्तै जरुरी छ, किनभने यहाँ गाउँमा रहेका प्रतिभाहरूको प्रस्फुटन गर्न एकदमै आवश्यकता छ र यहाँका युवाहरूलाई अगाडि बढाउन एकदम आवश्यकता छ। र आउने दिनहरूमा यहाँहरूको निरन्तरता सँगसँगै नेपाल सरकार अथवा सम्बन्धित निकाय, व्यापारी व्यवसायीहरूबाट पनि यस खेललाई, यस प्रतियोगितालाई सहयोग हुँदै अगाडि बढोस् भन्ने मेरो चाहना छ।